के छ क्लियर भयो शिशिर? हजुर क्लियर छ सर। साहिल क्लियर छ सर। अर्को नेल्सन क्लियर छ? नेल्सन छैन। अब त्यसपछि भनेपछि अब हामी अगाडि बढ्छौँ। त्यसो भए यो भनेको फेच एन्ड डिकोडको पार्ट भयो। अब हामीले के भनेको थियौँ कि इन्स्ट्रक्सनमा कतिवटा स्टेप हुन्छ कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि? कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि कतिवटा स्टेप हुन्छ हाम्रो? कतिवटा स्टेप हुन्छ? 3 स्टेप। फेच, डिकोड है, एक्जिक्युट मेन 3वटा हुन्छ। यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने फेच, डिकोड, एक्जिक्युट। यदि इन्डाइरेक्ट एड्रेसिङ मोड हो भने फेच, डिकोड, त्यसपछि फेरि इफेक्टिभ एड्रेस रिड गर्ने, त्यसपछि एक्जिक्युट है। यदि इन्डाइरेक्ट एड्रेसिङ मोड हो भने 4वटा स्टेप फेच, डिकोड, रिड द इफेक्टिभ एड्रेस, एक्जिक्युट। यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने फेच, डिकोड र एक्जिक्युट। यो 3वटा हाम्रो के छ भन्दा त स्टेप्सहरू हुन्छ। हरेक इन्स्ट्रक्सन हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामीले यो 3 or 4वटा स्टेप्सबाट हामीले पास गर्नुपर्ने हुन्छ है। र एउटा इन्स्ट्रक्सन सकेपछि फेरि यो साइकल रिपिट हुन्छ अर्को इन्स्ट्रक्सनको लागि, फेरि अर्को इन्स्ट्रक्सन सकेपछि फेरि नेक्स्ट इन्स्ट्रक्सनको लागि यो साइकल रिपिट हुन्छ भनेपछि जबसम्म हाम्रो इच एन्ड एभ्री इन्स्ट्रक्सन सकिँदैन तबसम्म यो साइकल के हुन्छ भन्दा त हाम्रो रिपिट भइराखेको हुन्छ। अब डिटरमाइन द टाइप अफ इन्स्ट्रक्सन। डिटरमाइन द टाइप अफ इन्स्ट्रक्सन अब कुरा गर्दाखेरि अब सबभन्दा पहिले हामी के गर्छौँ भन्दा त स्टार्ट गर्छौँ है। हामीले के गर्छौँ भन्दा त स्टार्ट गर्छौँ। यसको फ्लो चार्ट हेर्दैछौँ। स्टार्ट गरेर सिक्वेन्स काउन्टरको भ्यालु के गर्छौँ हामी 0 गर्छौँ। किन सिक्वेन्स काउन्टरको भ्यालु 0 गर्छौँ कसैको आइडिया छ? किन सिक्वेन्स काउन्टरको भ्यालु 0 गर्छौँ? सिक्वेन्स काउन्टरले के गर्छ? के गर्छ सिक्वेन्स काउन्टरले? यो सबै टाइमिङ सिग्नल जेनेरेट गर्ने काम कसले गर्छ? सिक्वेन्स काउन्टरले। तिमीहरू रिप्लाई गरेर छैनौ है। यो सबै टाइमिङ सिग्नल जेनेरेट गर्ने काम कसले गर्छ हेर त? यो सिक्वेन्स काउन्टरबाट के आउँछ? 0000 आयो भने T0 टाइमिङ सिग्नल जेनेरेट हुन्छ। फेरि T1 T2 हुँदै जान्छ। त्यही भएर इनिसियली सिक्वेन्स काउन्टरले के गर्नुपर्छ? 0 गर्नुपर्छ है। इनिसियली सिक्वेन्स काउन्टरलाई 0 गर्नुपर्छ। त्यसपछि T0 T1 टाइमिङ सिग्नलहरू जेनेरेट हुन लाग्छ। अब त्यसपछि अब T0 टाइमिङ सिग्नलमा के हुन्छ हाम्रो? T0 टाइमिङ सिग्नलमा के हुन्छ? यहाँनिर हेर त हेरिसकेका छौँ। पीसीको भ्यालु केमा जान्छ? एआरमा जान्छ है। अपकोड फेच गर्नु पर्यो सबभन्दा पहिले। अपकोड फेच गर्नको लागि यो हाम्रो मेन इन्स्ट्रक्सन साइकलको फ्लो चार्ट हो है। अपकोड फेच गर्नको लागि के गर्नुपर्छ? पीसीको भ्यालु एआरमा ट्रान्सफर गर्नुपर्छ। फेरि सेकेन्ड स्टेपमा के गर्नुपर्छ? T1 टाइमिङ सिग्नलमा के छ? फेचकै सेकेन्ड पार्ट एमएआर मेमोरी रिड हुन्छ। इन्स्ट्रक्सन रजिस्टरमा ट्रान्सफर हुन्छ। प्रोग्राम काउन्टरको भ्यालु इन्क्रिमेन्ट हुन्छ। कुन टाइमिङ सिग्नलमा? हाम्रो T1 टाइमिङ सिग्नलमा। भनेपछि T1 टाइमिङ सिग्नलमा के भइराखेको छ? हाम्रो एमएआर ट्रान्सफर टु आइआर मेमोरी रिड र प्रोग्राम काउन्टरको भ्यालु के भइराखेको छ? हाम्रो इन्क्रिमेन्ट भइराखेको छ। त्यसपछि यहाँनिर डिकोडमा के भइराखेको छ? हाम्रो हेर त आइआरको 15 बिट आईमा जान्छ। आइआरको 0 देखि 11 बिट एआरमा जान्छ। त्यसपछि आइआरको 12 देखि 14 बिटलाई हामी D0 देखि D7 सम्म के गर्छौँ? हामी डिकोड गर्छौँ। भनेपछि यो भयो के भयो? हाम्रो डिकोडको पार्ट भयो। अब फेच र डिकोड दुईटा पार्ट चाहिँ सक्यो। कुनै पनि इन्स्ट्रक्सनमा हामीले के भनेका थियौँ? फेच हुन्छ, डिकोड हुन्छ है। त्यसपछि अब इफेक्टिभ एड्रेस रिड गर्ने इफ इट इज इन्डाइरेक्ट एड्रेसिङ मोड र इफ इट इज डाइरेक्ट एड्रेसिङ मोड एक्जिक्युट द इन्स्ट्रक्सन है। अब इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि पहिला त पत्ता लगाउनु पर्यो
इन्स्ट्रक्सनको टाइप कुन इन्स्ट्रक्सनको टाइप हो फेच डिकोड गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त इन्स्ट्रक्सनमा हाम्रो इन्स्ट्रक्सनको टाइप कुन छ त्यो कुरा चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। अब हाम्रो इन्स्ट्रक्सन्सहरू कति टाइपको इन्स्ट्रक्सन्सहरू छ भन्दा त हामीले यो च्याप्टरमा इन्स्ट्रक्सन कति टाइपको पढेका छौँ। टाइप्स अफ इन्स्ट्रक्सन कति टाइपको पढेका छौँ कसैको याद छ? हिन्ट पनि दिएँ मैले एउटा मेमोरी रिफ्रेन्स 3 टाइपको कुन छ? मेमोरी रिफरेन्स, रजिस्टर रिफरेन्स र इनपुट आउटपुट रिफरेन्स। मेमोरी रिफरेन्सको लागि अपकोडको भ्यालु के कहाँदेखि कहाँसम्म हुन्छ? मेमोरी रिफरेन्सको लागि अपकोडको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ? 0 देखि 15 सम्म हो सर? हैन, अपकोड फर्स्ट एड्रेसिङ मोड हुन्छ 15 बिट चाहिँ अनि 11 देखि 14 सम्म चाहिँ 12 देखि 14 12 देखि 14 त्यो 3 बिटको छ। 3 बिटको भ्यालु कहाँदेखि कहाँसम्म भयो भने मेमोरी रिफरेन्स, त्यो 3 बिटको भ्यालु के भयो भने रजिस्टर रिफरेन्स र 3 बिटको भ्यालु के भयो भने इनपुट आउटपुट इन्स्ट्रक्सन। त्यो चाहिँ याद छ? पुरानो कुराहरू सम्झिनुपर्छ है। यो च्याप्टरमा मैले भनेको थिएँ यो च्याप्टरमा फर्स्ट र सेकेन्ड च्याप्टरको केही नसम्झे पनि हुन्छ, तर कहाँसम्म पढाएको छु त्यो पुरानो कुराहरू चाहिन्छ है। सधैँ कुराहरू भन्नु नपरोस्। हेर त मेमोरी रिफरेन्समा के पढाएको छौँ? अपकोडको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ? 000 देखि 110 सम्म। रजिस्टर रिफरेन्समा के हुन्छ? अपकोडको भ्यालु 111। अर्को हाम्रो इनपुट आउटपुट इन्स्ट्रक्सनमा पनि अपकोडको भ्यालु 111 हुन्छ, तर रजिस्टर रिफरेन्समा आईको भ्यालु के हुन्छ? हाम्रो 0 हुन्छ र इनपुट आउटपुट इन्स्ट्रक्सनमा आईको भ्यालु के हुन्छ? हाम्रो 1 हुन्छ है। यो कुरा चाहिँ सम्झिनु पर्यो। भनेपछि अब हामीले फेच र डिकोड गरिसक्यौँ। अब इन्स्ट्रक्सनको टाइप पत्ता लगाउनु पर्यो है। अब इन्स्ट्रक्सनको टाइप पत्ता लगाउँदाखेरि हामीले के गरेका छौँ? डिकोडमा डिकोड गरेका छौँ D0 देखि D7 सम्म है। अब यदि हाम्रो D0 देखि D6 सम्म डिकोडेड आउटपुट एक्टिभ छ भने हाम्रो कुन इन्स्ट्रक्सनको टाइप हुन्छ? यदि D0 देखि D6 सम्म डिकोडेड आउटपुट एक्टिभ कुनै एउटा एक्टिभ छ भने इन्स्ट्रक्सनको टाइप के हुन्छ हाम्रो? के हुन्छ? यहाँबाट के भन्न सक्छौँ? डिकोड कसरी हुन्छ? अपकोड 000 छ भने हाम्रो डिकोडेड आउटपुट के एक्टिभ हुन्छ भन त? D0 एक्टिभ हुन्छ। 001 अपकोड छ भने डिकोडेड आउटपुट के हुन्छ? हाम्रो D1 एक्टिभ हुन्छ। 010 छ भने डिकोडेड आउटपुट के हुन्छ? हाम्रो D2 एक्टिभ हुन्छ। भनेपछि हाम्रो 110 छ भने डिकोडेड आउटपुट D6 एक्टिभ हुन्छ है। 000 छ भने डिकोडेड आउटपुट D0 एक्टिभ हुन्छ। D0 देखि D6 सम्म एक्टिभ कुनै एउटा एक्टिभ छ भने हाम्रो इन्स्ट्रक्सन कुन टाइपको इन्स्ट्रक्सन हुन्छ? मेमोरी रिफरेन्स इन्स्ट्रक्सन हुन्छ। बुझिरहेछौ अब कि छैन? अझै D0 देखि D6 सम्म डिकोडेड आउटपुट इनेबल भयो भने के हुन्छ? हाम्रो कुन इन्स्ट्रक्सन हुन्छ? मेमोरी रिफरेन्स इन्स्ट्रक्सन हुन्छ। यदि D7 एक्टिभ छ भने कुन इन्स्ट्रक्सन हुन्छ? D7 आइदर रजिस्टर हुन्छ अथवा इनपुट आउटपुट हुन्छ। आइदर रजिस्टर हुन्छ अथवा इनपुट आउटपुट हुन्छ। भनेपछि D7 एक्टिभ छ भने फेरि हामी के चेक गर्नुपर्छ? अब आईको भ्यालु चेक गर्नुपर्छ। आईको भ्यालु 0 छ कि 1 छ? आईको भ्यालु 0 छ भने रजिस्टर रिफरेन्स, आईको भ्यालु 1 छ भने इनपुट आउटपुट इन्स्ट्रक्सन। भनेपछि यहाँनिर हामी गर्छौँ D7 को भ्यालु चेक गर्छौँ। D7 को भ्यालु 0 छ भने यसको मिनिङ के हुन्छ? D0 देखि D6 सम्म कुनै भ्यालु 1 होला है। D7 को भ्यालु 0 हुनु भनेको के हो?
हाम्रो डिकोडेड आउटपुट D0 देखि D7 सम्म कुनै एउटा आउटपुट इनेबल छ है। भनेपछि त्यो बेलामा हाम्रो इन्स्ट्रक्सन कुन इन्स्ट्रक्सन हुन्छ, मेमोरी रिफरेन्स इन्स्ट्रक्सन हुन्छ। त्यो बेलामा हाम्रो इन्स्ट्रक्सन कुन इन्स्ट्रक्सन हुन्छ, मेमोरी रिफरेन्स इन्स्ट्रक्सन। मेमोरी रिफरेन्स इन्स्ट्रक्सन छ भने फेरि के गर्ने, आई को भ्यालु चेक गर्ने। मेमोरी रिफरेन्स इन्स्ट्रक्सन छ भने फेरि के गर्ने, आई को भ्यालु चेक गर्ने। यदि आई को भ्यालु 0 छ भने हामीले के भनेको थियौँ, डाइरेक्ट एड्रेसिङ मोड हो भने हामी केही पनि गर्नु पर्दैन, एक्जिक्युट मात्रै गर्छौँ, थर्ड स्टेप हुँदैन है। इन्डाइरेक्ट एड्रेसिङ मोड छ भने इफेक्टिभ एड्रेस रिड गर्नु पर्यो। इफेक्टिभ एड्रेस रिड गर्नु पर्यो भने हामीले के गर्छौँ भन्दा त हामीले मेमोरीबाट इफेक्टिभ एड्रेस रिड गर्छौँ है। र एमएआर को भ्यालु के गर्छौँ भन्दा त एमएआर हाम्रो इफेक्टिभ एड्रेस हुन्छ र यसलाई हामी के गर्छौँ भन्दा त एड्रेस रेजिस्टरमा ट्रान्सफर गरिदिन्छौँ है। त्यसपछि मात्रै हामी एक्जिक्युट गर्छौँ। र एक्जिक्युट गर्दाखेरि यो T3 टाइमिङ सिग्नल हाम्रो यो इफेक्टिभ एड्रेस रिड गर्दाखेरि युज भइसकेको छ। भनेपछि T4 टाइमिङ सिग्नलबाट के हुन्छ यहाँनिर हाम्रो मेमोरी रिफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। र मेमोरी रिफरेन्स इन्स्ट्रक्सन सकेपछि हामी फेरि के गरिदिन्छौँ, सिक्वेन्स काउन्टर 0 गरिदिन्छौँ, किनभने अर्को इन्स्ट्रक्सनको के गर्नुपर्छ, फेरि फेच गर्नुपर्छ। अर्को इन्स्ट्रक्सनको फेच गर्नको लागि हाम्रो टाइमिङ सिग्नल के चाहिन्छ, हामीलाई T0 टाइमिङ सिग्नल चाहिन्छ। अब त्यसपछि D7 को भ्यालु 1 छ भने आइदर हाम्रो इन्स्ट्रक्सन रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन हुन्छ अर इनपुट आउटपुट इन्स्ट्रक्सन हुन्छ। यदि रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनको लागि अब यदि हाम्रो आई को भ्यालु 0 छ भने के हुन्छ, हाम्रो रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन हो र त्यसलाई हामी एक्जिक्युट गर्छौँ है। तर यसमा टाइमिङ सिग्नल के छ, अब T0 T1 T2 माथि युज भएको छ। अब T3 टाइमिङ सिग्नलमा हाम्रो रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। त्यसपछि T0 T1 T2 माथि युज भएको छ र आई इक्वल टु 1 छ भने के हुन्छ, हाम्रो T3 टाइमिङ सिग्नलमा हाम्रो के हुन्छ भन्दा त इनपुट आउटपुट इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। इन्स्ट्रक्सन एक्जिक्युट हुने बित्तिकै हामी के गरिदिन्छौँ, सिक्वेन्स काउन्टरको भ्यालु हामीले 0 बनाइदिन्छौँ, जसले गर्दा के हुन्छ भन्दा त फेरि हाम्रो आउटपुट फेचदेखिको पार्ट के हुन्छ, हाम्रो स्टार्ट हुन्छ। भनेपछि यहाँनिर हेरौँ त एमएआर ट्रान्सफर टु एआर को लागि कुन के कन्डिसन छ। एमएआर ट्रान्सफर टु एआर को लागि यो भनेको इफेक्टिभ एड्रेस रिड गर्ने फेनोमेनन हो। टाइमिङ सिग्नल T3 छ, आई को भ्यालु 1 छ भनेपछि आई राख्छौँ हामी। D7 को भ्यालु 0 छ भनेपछि D7 ड्यास राख्छौँ है। भनेपछि मिन टर्मको फर्ममा यसलाई हामीले कन्डिसन लेख्दाखेरि के हुन्छ, हाम्रो D7 ड्यास आई T3 योमा के हुन्छ, यो केसमा हाम्रो एमएआर ट्रान्सफर टु एआर। यो नथिङको लागि के छ, हाम्रो D7 0 D7 ड्यास आई 0 आई ड्यास है, D7 ड्यास आई ड्यास र अर्को T3 D7 ड्यास आई ड्यास र T3 मा नथिङ हुन्छ। त्यसपछि के छ, हाम्रो यो रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनको लागि के छ, हाम्रो D7 1 है, भनेपछि D7 मिन टर्ममा लेख्यो भने। अर्को के छ, हाम्रो अब आई 0 छ, आई 0 छ भने के हुन्छ, हाम्रो आई ड्यास है, आई 0 छ भने आई ड्यास D7 अर्को आई ड्यास र T3। त्यो बेलामा हाम्रो रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। त्यसपछि अर्को के छ, हाम्रो इनपुट आउटपुट इन्स्ट्रक्सन। इनपुट आउटपुट इन्स्ट्रक्सनको लागि के छ, D7 1 आई 1 र T3। भनेपछि D7 आई र T3 के कन्डिसन भयो भन्दा हाम्रो इनपुट आउटपुट इन्स्ट्रक्सनको कन्डिसन भयो। यो सबै कुराहरू हामी केबाट डिटरमाइन गर्न सक्यौँ भन्दा त फ्लो चार्टबाट डिटरमाइन गर्न सक्यौँ। यो फ्लो चार्ट क्लियर भयो सबैलाई? फ्लो चार्ट क्लियर भयो? भयो सर। अब रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनको लागि हामीले के भन्यो, हाम्रो कन्डिसन के हुनुपर्छ, D7 आई ड्यास T3 हुनुपर्छ है कन्डिसन। D7 आई ड्यास T3 यो के को कन्डिसन हो, रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनको कन्डिसन हो है। भनेपछि प्रत्येक रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनको लागि हाम्रो यो कन्डिसन के हुनुपर्छ, ट्रु हुनुपर्छ है। र अर्को यो च्याप्टरमा हामीले रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन कतिवटा पढेका छौँ, कतिवटा रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन पढेका छौँ हामीले च्याप्टरमा, पढेको छ हामीले यो चार्ट पढेछौँ कि छैन? यसमा कतिवटा रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन छ हाम्रो?
12 वटा 12 वटा र 12 वटाको यो हेक्स कोड कसरी क्याल्कुलेट गरेका छौँ? यो 800 यो तीनवटा भ्यालु यो 7 त सबैमा फिक्स नै हुन्छ। अर्को यो 800 400 यिनीहरूको हेक्स कोड कसरी क्याल्कुलेट गरेका छौँ? वान राख्छौँ हामी 111 पागो राख्छौँ है। एकचोटि यो 1 राख्छौँ, बाँकी सबै 0 राख्छौँ यो 12 बिटमा। पछि 800 हुन्छ। फेरि के गर्छ हामी 0 1 सबै 0 फेरि 0 0 1 0 कहाँसम्म जान्छौँ 0 0 0 1 सम्म जान्छौँ। त्यही भएर 12 वटा हाम्रो अपरेसनहरू हुन जान्छ है। 12 वटा अपरेसन जान्छ र 12 वटा अपरेसन कुन बेला हुन्छ भन्दा त यो भनेको 11 बिट, यो भनेको CLA भनेको 11th बिट एक्टिभ हो, CLE भनेको 10th बिट एक्टिभ हो, CMA भनेको 9th बिट एक्टिभ हो, यो अनुसार यो भनेको हाम्रो 0th बिट एक्टिभ हो है। भनेपछि त्यो आधारमा अब पहिला हामीले हेक्स कोडको फर्ममा रिप्रेजेन्टेसन गरेका थियौँ। अब हामी के गरेका छौँ रजिस्टर ट्रान्सफर स्टेटमेन्टको कन्डिसन हामी लेख्दैछौँ। अब एउटा कन्डिसन रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनको लागि स्मल r बराबर के हुनुपर्छ 1 हुनुपर्छ है। अर्को कन्डिसन CLA को लागि हाम्रो के थियो 800 थियो। 800 भनेको 11 बिट एक्टिभ थियो भनेपछि B11 हामीले त्यसलाई मान्यौँ भने हाम्रो के हुन्छ RB11 मा CLA हुन्छ, RB10 मा CLE हुन्छ, RB9 मा CMA हुन्छ, RB8 मा CME हुन्छ, RB7 मा CIR हुन्छ है। CIR भनेको सर्कुलर राइट थ्रु E, त्यो भनेको के हुन्छ हाम्रो यहाँ E को रिस्पेक्टमा हाम्रो राइट सिफ्ट गर्छौँ हामी। जस्तै सिफ्ट राइट गर्नु पर्यो भने यहाँनिर हामी के गर्छौँ E को कन्टेन्ट हामी ल्याउँछौँ है। E मा के छ हाम्रो E मा E फ्लिप फ्लपमा के छ त्यो यहाँ ल्याउँछौँ र सबै एक बिट के हुन्छ हाम्रो राइट सिफ्ट हुँदै जान्छ। र लास्टमा जुन बिट हाम्रो लस हुन्थ्यो त्यसलाई के गर्छौँ हामी E मा राखिदिन्छौँ है। अन्त E को रिस्पेक्टमा हाम्रो के हुन्छ सर्कुलर राइट सिफ्ट र सर्कुलर लेफ्ट सिफ्ट। INC भनेको इन्क्रिमेन्ट है। SPA भनेको हाम्रो स्किप इफ एकुमुलेटर इज पोजिटिभ है। भनेपछि एकुमुलेटर पोजिटिभ चेक गर्नको लागि के गर्ने एकुमुलेटरको 15th बिट चेक गर्ने। एकुमुलेटरको 15th बिट यदि 0 छ भने एकुमुलेटर के हुन्छ हाम्रो पोजिटिभ हुन्छ। SNA भनेको के हुन्छ हाम्रो स्किप इफ एकुमुलेटर इज नेगेटिभ। एकुमुलेटर कुन बेला नेगेटिभ हुन्छ एकुमुलेटर कुन बेला नेगेटिभ हुन्छ जब हाम्रो के हुन्छ भन्दा त एकुमुलेटरको 15th बिट 1 छ भने एकुमुलेटर नेगेटिभ हुन्छ। SZA भनेको एकुमुलेटर कुन बेला 0 हुन्छ जब एकुमुलेटरको इन्टायर कन्टेन्ट 0 छ त्यो बेलामा एकुमुलेटर के हुन्छ हाम्रो 0 हुन्छ। SZE भनेको इफ E इज इक्वल टु 0 भयो भने प्रोग्राम काउन्टरको भ्यालु के हुन्छ भन्दा त इफ E इज इक्वल टु 0 भयो भने स्किप गर्ने इन्स्ट्रक्सन है। हल्टको लागि के छ हाम्रो टर्मिनेट गर्ने हल्ट गर्ने भनेपछि यस हाम्रो स्टार्ट स्टप रिपुअप हो जसमा हामी के गर्छौँ भन्दा त यसको भ्यालु 0 राखिदियो भने हाम्रो प्रोग्राम के हुन्छ भन्दा त हल्ट हुन्छ। भनेपछि यसरी हामीले पहिला हामीले रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनको हेक्स कोड क्याल्कुलेसन हेरेका थियौँ। अब हामीले कन्डिसन रजिस्टर ट्रान्सफर स्टेटमेन्ट कन्डिसन हाम्रो के छ त्यो कन्डिसन हामीले के गर्यो भन्दा त क्याल्कुलेट गर्यौँ। ठिक छ यहाँसम्म क्लियर छ? यहाँसम्म अब नेक्स्ट हाम्रो के छ मेमोरी रिफरेन्स इन्स्ट्रक्सन। मेमोरी रिफरेन्स इन्स्ट्रक्सन कतिवटा पढाएको छौँ हामीले कतिवटा पढाएको छौँ मेमोरी रिफरेन्स इन्स्ट्रक्सन? मेमोरी रिफरेन्स इन्स्ट्रक्सन हाम्रो 7वटा छ। एन्ड एड LDA STA BUN BSA र ISA है। अब यसको लागि के छ हाम्रो पागै D0 एक्टिभ भयो भने डिकोडरको आउटपुट D0 एक्टिभ छ भने एन्ड, डिकोडरको आउटपुट D1 एक्टिभ छ भने एड, डिकोडरको आउटपुट D2 एक्टिभ छ भने LDA लो डाइरेक्ट एक्युमुलेटर, डिकोडरको आउटपुट D3 एक्टिभ छ भने स्टोर एक्युमुलेटर, डिकोडरको आउटपुट D4 एक्टिभ छ भने ब्रान्च अनकन्डिसनली, डिकोडरको आउटपुट D5 एक्टिभ छ भने ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस, डिकोडरको आउटपुट D6 एक्टिभ छ भने इन्क्रिमेन्ट एन्ड स्किप इफ 0। अब यो स्टेपहरू हाम्रो पार्ट बाई पार्ट हामी मेमोरी रिफरेन्स इन्स्ट्रक्सनको कुरा गर्दैछौँ। पार्ट बाई पार्ट ब्रेक गरेर हामीले के गर्नुपर्ने हुन्छ भन्दा त स्किप गर्नुपर्ने हुन्छ है। एन्ड छ भने डाइरेक्ट एन्ड हुँदैन। एन्ड हुनको लागि के हुनुपर्छ के कुन रजिस्टरको कन्टेन्ट एड गर्नुपर्छ एन्ड गर्नुपर्छ एकुमुलेटर र डाटा रजिस्टरको है। त्यही भएर मेमोरीको वर्ड भनेपछि डाटा हामी कहाँ राख्छौँ पहिला डाटा रजिस्टरमा राख्छौँ। अब यसको लागि
यो D0 त एक्टिभ हुनै पर्छ, एन्ड आयो भने D0 है। तर टाइमिङ सिग्नल फर्स्ट स्टेपको लागि टाइमिङ सिग्नल T4 छ भने त्यसपछि अब कतिवटा स्टेप हुन्छ त्यो अनुसार टाइमिङ सिग्नल T5 T6 युज गर्दै जानुपर्छ। D0 सबैमा एन्ड छ भने D0 सबैमा हाम्रो D0 कन्डिसन राख्नुपर्छ। D0 T4 मा हाम्रो के भयो, अपरेन्ड रिड भयो, डाटा हामीले डाटा रेजिस्टरमा राख्यौँ। त्यसपछि D0 T5 मा के हुन्छ, दुईटा डाटा एकुमुलेटर रेजिस्टर र डाटा रेजिस्टरको एन्ड अपरेसन हुन्छ। फेरि यो सकेपछि सिक्वेन्स काउन्टरलाई हामी के गरिदिन्छौँ, 0 गरिदिन्छौँ। त्यसपछि एडमा के हुन्छ, अब त्यस्तै मेमोरीबाट डाटा रिड गर्ने है। त्यसको लागि अब एडको लागि D1 चाहिन्छ, D1 T4। मेमोरीबाट डाटा अब लिइसकेपछि मेमोरीबाट डाटा लिइसकेपछि हामी के गर्छौँ भन्दा त एकुमुलेटर र डाटा रेजिस्टरको कन्टेन्टलाई हामीले एड गर्छौँ र यदि क्यारी आउँछ भने क्यारीलाई हामी ईमा राख्छौँ, इफ क्लबमा, र सिक्वेन्स काउन्टरलाई फेरि के गरिदिन्छौँ, हामी 0 गरिदिन्छौँ। त्यसपछि थर्डमा एलडिए छ भने हामी के गर्छौँ, हामीले मेमोरीबाट डाटा पहिला रिड गर्छौँ, त्यसपछि डाटा रेजिस्टरबाट एकुमुलेटरमा लोड गरिदिन्छौँ, सिक्वेन्स काउन्टरलाई 0 बनाइदिन्छौँ। एसटिए छ भने के गर्छौँ, हामी एकुमुलेटरबाट डाइरेक्ट एक स्टेपमै हुन्छ है। एकुमुलेटरबाट मेमोरीको कुनै एउटा एड्रेस हामी के गरिदिन्छौँ, लोड गरिदिन्छौँ। ब्रान्च अनकन्डिसनली छ भने हामी के गर्छौँ, कुनै एउटा स्पेसिफिक लोकेसनमा प्रोग्राम काउन्टरको भ्यालु चेन्ज गरिदिन्छौँ। प्रोग्राम काउन्टरको भ्यालु चेन्ज भयो भने के हुन्छ, ब्रान्चिङ हुन्छ। जस्तै हाम्रो यो मेन प्रोग्राम छ, हाम्रो कुनै एउटा मेन प्रोग्राम छ, अब ब्रान्चिङ गर्नु पर्यो, अर्को प्रोग्राममा ट्रान्सफर गर्नु पर्यो भने मेन प्रोग्राम काउन्टर एक्जिक्युट गरिरहेको बेलामा हाम्रो कुनै इन्टरप्टहरू आयो भने के हुन्छ भन्दा त ब्रान्च हुन्छ, र ब्रान्च भयो भने यो ब्रान्चको एड्रेस कति छ त्यो एड्रेस हामीले के गर्नुपर्ने हुन्छ, प्रोग्राम काउन्टरलाई दिनुपर्ने हुन्छ है। एड्रेस रेजिस्टरको भ्यालु, अब एड्रेस हाम्रो एड्रेस रेजिस्टरमा छ भने एड्रेस रेजिस्टरको भ्यालु हामी प्रोग्राम काउन्टरलाई ट्रान्सफर गर्छौँ भने यो के भयो, हाम्रो ब्रान्च अनकन्डिसनली। र ब्रान्च अनकन्डिसनलीको लागि हामीले कुनै कन्डिसन चेक गर्दैनौँ, हामीले डाइरेक्ट के गर्छौँ भन्दा त ब्रान्चिङ गर्छौँ। यो सबै इन्स्ट्रक्सन सकेपछि के गर्ने, सिक्वेन्स काउन्टरको भ्यालु 0 गरिदिने। त्यसपछि के छ, ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस। ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसमा अघि ब्रान्च अनकन्डिसनलीमा हामी डाइरेक्ट ब्रान्चिङ गऱ्यौँ। अब ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसमा हामी के गर्छौँ भन्दा त ब्रान्चिङ गर्ने, तर ब्रान्चिङ गर्नुभन्दा अगाडि फेरि यो ब्रान्चको पार्ट सकेपछि त फेरि प्रोग्राम फेरि के गर्नुपर्ने हुन्छ, मेन प्रोग्राममा ट्रान्सफर गर्नुपर्ने हुन्छ। मेन प्रोग्राममा सिपियु ब्याक हुनुपर्ने हुन्छ। मेन प्रोग्राममा सिपियु ब्याक हुनको लागि के हुनुपर्छ भन्दा त रिटर्न एड्रेस सेभ गर्नुपर्छ। यो ब्रान्च अहिले म सपोज प्रोग्राम काउन्टरको भ्यालु 20 छ, अब 20 हुँदाखेरि यो के भयो, ब्रान्चिङ भयो। भनेपछि प्रोग्राम काउन्टरको भ्यालु हाम्रो कति छ, 20 छ भने यो 20 अब कतै हामीले सेभ गर्छौँ है, ब्रान्च गर्नुभन्दा अगाडि। कि सेभ किन गर्छौँ, किनभने यो ब्रान्चको पार्ट सकेपछि फेरि कहाँ फर्किने त मेन प्रोग्राममा, त्यो फर्किनको लागि फर्किने एड्रेस चाहिँ हामी प्रोग्राम काउन्टरको भ्यालु कुनै मेमोरी लोकेसनमा हामी सेभ गरेर राख्छौँ, त्यसपछि मात्रै हामी ब्रान्चिङ गर्छौँ। त्यस्तोलाई के भन्छौँ हामी, ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस है। भनेपछि प्रोग्राम काउन्टरको भ्यालु कहाँनिर हामी सेभ गरेर राख्छौँ, यहाँनिर हामी एड्रेस रेजिस्टर मेमोरी एमएआरमा है सेभ गर्छौँ। र ब्रान्चिङ चाहिँ हामी एआर, अब एआरमा त हामीले एआर एड्रेसमा माथि एआर एड्रेसमै हामी ब्रान्च गरेका थियौँ। अहिले एआर एड्रेसमा त ब्रान्च गर्न मिल्दैन, किनभने एआर एड्रेसमा त हामी सेभ गरेर राख्छौँ भनेपछि AR+1 त्यसपछिको एड्रेसबाट हामी के गर्छौँ, हामी ब्रान्चिङ गर्छौँ है। जस्तै यहाँनिर यो इन्स्ट्रक्सन हेरौँ, यो के छ, 0 BSA 135। BSA भनेको ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस। यो एआरको भ्यालु कति भयो, 135 भयो। प्रोग्राम काउन्टरको भ्यालु कति छ, 121 छ। अब ब्रान्चिङ गर्नु पर्यो हामीले। ब्रान्चिङ गर्दाखेरि कुन एड्रेसमा ब्रान्चिङ गर्ने, AR+1 है। AR कति छ, 135 छ भनेपछि 136बाट के गर्नुपर्ने हुन्छ, ब्रान्चिङ गर्नुपर्ने हुन्छ है। ब्रान्चिङ गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो एम के हो, प्रोग्राम काउन्टरको भ्यालु कति बनाइदिनु, 136 बनाउनु हाम्रो एम हो है। अर्को कुरा, प्रोग्राम काउन्टरको अहिलेको प्रेजेन्ट भ्यालु कति छ, 21। यो प्रेजेन्ट भ्यालुलाई कहाँ सेभ गरेर राख्नु पर्यो, ARको भ्यालु 135 छ भने यो 135मा 21 भ्यालु के गर्नुपर्ने हुन्छ, हामीले सेभ गरेर राख्नुपर्ने हुन्छ। PC ट्रान्सफर टु MAR सेभ गर्छ यहाँनिर 21 है। त्यसपछि यो लोकेसनमा हामी ब्रान्चिङ गर्छौँ। अब ब्रान्चिङ सकेपछि फेरि के गर्नुपर्छ, यहाँनिर BUN ब्रान्च अनकन्डिसनली छ, इन्डाइरेक्ट एड्रेसिङ मोड छ है। भनेपछि यो 1 भयो भने इन्डाइरेक्ट एड्रेसिङ मोड, भनेपछि यो 135मा के छ, हाम्रो इफेक्टिभ एड्रेस छ। 135मा 21 छ भनेपछि 21 भनेको हाम्रो प्रोग्रामको इफेक्टिभ एड्रेस हो है। भनेपछि दुईटै चार्टमा के फरक छ भन्दा त यो भनेको ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस
बिफोर एक्सिक्युसन गर्नुभन्दा अगाडि यो के छ हाम्रो आफ्टर एक्सिक्युसन। आफ्टर एक्सिक्युसनमा के हुन्छ हाम्रो 135 मा 21 एड्रेस स्टोर हुन्छ। AR+1 भनेको 136 हो। 136 मा हामी प्रोग्राम काउन्टर भ्यालु के गर्छौँ हामी लोड गर्छौँ है। र त्यसपछि अब यही अनुसार हाम्रो ब्रान्च एन्ड सेभ एड्रेस हामी के गर्नु ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस हामी के गर्न सक्छौँ भन्दा एक्सिक्युट गर्छौँ। मेन यसमा के छ ब्रान्चिङ गर्नुभन्दा अगाडि हामी कहाँनिर फर्किने त्यो चाहिँ हामी MAR-मा हामी के गर्छौँ भन्दा त हामी सेभ गर्छौँ। त्यसपछि AR+1 मा हामी के गर्छौँ ब्रान्चिङ गर्छौँ। र यसलाई हामीले दुईटा पार्टमा ब्रेकडाउन गरेका छौँ। एउटा के गर्ने रिटर्न एड्रेस सेभ गर्ने है, AR-लाई इन्क्रिमेन्ट गर्ने, त्यसपछि AR-मा के छ इन्क्रिमेन्टेड भ्यालु छ प्रोग्राम काउन्टरमा ट्रान्सफर गर्ने है। त्यसपछि इन्क्रिमेन्ट एन्ड स्किप इफ 0। अब पहिला डाटा हामीले रिड गर्नु पर्यो, डाटालाई इन्क्रिमेन्ट गर्नु पर्यो। यदि डाटा 0 छ भने इन्स्ट्रक्सनलाई के गर्छौँ हामी स्किप गर्छौँ। भनेपछि यो हाम्रो यति नै के छ हाम्रो मेमोरी रिफरेन्स इन्स्ट्रक्सन। र यो सबै जति मेमोरी रिफरेन्स इन्स्ट्रक्सनमा हामीले जे कुराहरू डिस्कस गर्यो त्यसकै सबै के छ समराइज फ्लो चार्ट छ है। पछि अब मेमोरी रिफरेन्स इन्स्ट्रक्सनसम्म क्लियर भयो सबैलाई? यहाँसम्म क्लियर छ? के क्वेसन छ कसैलाई? छैन सर। आजलाई यति गरौँ है। मेमोरी रिफरेन्स इन्स्ट्रक्सन सम्झिराख है, अर्को दिन तिमीहरू फेरि धेरैजनालाई याद हुँदैन। नेक्स्ट क्लासमा हामी मेमोरी रिफरेन्स इन्स्ट्रक्सन पछि अब इनपुट आउटपुट एन्ड इन्टरप्ट स्टार्ट गर्छौँ है। आजलाई यति गरौँ। ओके, थ्याङ्क यू सर।